दर्शकबिन हामी जानेछौ जुन घटनास्थल भएको ठाउँ जानेछौ। हामीसँग प्रत्यक्षदर्शी बहिनी हुनुहुन्छ, बहिनी कमला मगर है, कमला मगर बहिनी हुनुहुन्छ। बहिनीले जुन हिजो प्रत्यक्ष रूपमा देख्नु भएको थियो, खासमा त्यहाँ के भएको छ भनेर जाँदैछौँ। अब कमला बहिनी लगायत ए उताबाट हो तपाईँले, हामी यताबाट किन ल्याउनु भयो त? यताबाट अरू पनि छन् नि, यहाँबाट जुन छन् नि ए तपाईँले देख्नु भएन है, यहाँबाट जानु भएन, यो बाटो पनि जान्छ होला नि, यो बाटो कहिले जानु भएको छैन है। अनि तपाईँ हिजो तपाईँसँगै तपाईँ पनि जानुभएको थियो जङ्गल, तपाईँ लगायत कतिजना जानुभएको थियो? छ सातजना जानुभयो। तपाईँले देख्नुभयो बाघलाई? तपाईँले बाघले हानेन पन्जा? तपाईँ तारा हुनुहुन्थ्यो, तपाईँले देख्नुभयो है? तपाईँको के मोबाइलदेखि लिएर सबै सामानहरू कहाँ छन् अहिले? जङ्गलमा छन्। त तपाईँ अनि तपाईँ जुन घटना देखिसकेपछि तपाईँ बेहोस हुनुभयो अरे हो? व्यस्त भएन तर अचम्म लाग्यो, फर्स्ट चोटि देखेँ बाघलाई, मनमा फिल त भएको थियो, वचन जस्तो लागेको थियो फिल, तर अब एक्लै मान्छे के गर्ने जान सक्नु डर लाग्यो। ए एक्लै भएर जान सक्नु भयो, तपाईँ अनि गाउँ आउनु भएन नि दौडेर? हजुर म गाउँमा आएको थिएँ। गाउँमा आउनु भएन, हल्ली खल्ली गराएर अनि उयो लग्यो। अनि अहिले छन् जुन प्रत्यक्ष घटनामा त्यो छ नि, बाघले कहाँ कहाँ उ गरेको थियो भन्नाले? यहाँ सप्रा सप्रा थाहा थियो कि यहाँ नजर लाग्थ्यो, अगाडि म देख्दाखेरि अगाडि सिधा हुनुहुन्थ्यो, पछि बाघले हानिराख्नु भएको। तपाईँ लगायत अरू तपाईँको टिमहरू के सबै भाग्नुभयो कि तपाईँ मात्रै त्यहाँ बस्नु भयो? त्यहाँ सबै आए, तिनजना चारजना उहीँ छोडिदिए हामीले। ए चारजना उता छोड्नु भयो, उहीँ छोडिदिए हामी चारजना, फेरि यहाँ भागेर आए। तपाईँ त डरले पुरा फेन्टा खानुभएको थियो र कि कुख खानुभएको थियो? अब एक्कासी देखेपछि अचम्म लाग्यो नि त बाघलाई। ए बाघ बाघलाई पहिला देख्नु भएको थियो नि? बाघलाई पहिला देखिनँ, अब यताउति हेर्दाखेरि नि यसरी मान्छेलाई हेर्दाखेरि बाघकै देख्छ। तपाईँ योभन्दा अगाडि जङ्गल जानुहुन्थ्यो कि हुन्थ्यो? जान्थ्यो, सधैँ जान्थ्यो, सधैँ जान्थ्यो। अनि यति टाढो जानुहुन्थ्यो, जङ्गल जाँदाखेरि कुनै तपाईँलाई त्यहाँ रोकेनन् चौकीदारहरूले? देखेनन्। अनि हिजो चाहिँ त हिँड्नु हुन्थ्यो तपाईँ, हिजो चाहिँ त ऊ छ नि, अब दर्शकबिन क्यामेराको फ्रेममा देखिसक्नुहुन्छ, हामीसँग हुनुहुन्छ गङ्गा के गाउँ। हेर्दाखेरि पनि सुत्दाखेरि पनि बाघकै अनुहार देख्छ है? ए बाघ हिजो रात पनि सुतेन क्या? सुतेन। दर्शकबिन हामी जाँदैछौँ अब जङ्गलमा, जङ्गल छ नि पुष्पाञ्जली सामुदायिक जङ्गल, सामुदायिक वनभित्र प्रवेश गर्दैछौँ। जुन बाघ छ, मान्छे खाने बाघलाई चाहिँ अहिले जिल्ला प्रशासन कार्यालय कैलालीले चाहिँ मार्ने अधि आदेश, त्यति त्यस्तै सिचुएसन आयो भने चाहिँ बाघलाई चाहिँ मार्ने समेत आदेश आइसकेको कुरा हामीले चाहिँ जनरली जानकारीमा आएको छ। म यहाँ खटिनुभएका प्रहरी प्रमुखसँग एकछिनपछि कुराकानी गर्नेछु। पहिला कहाँ छ भन्नुहोस् त? पाइला है बाघहरू आएका छन् पाइला, दर्शक पनि तपाईँले क्यामेराको फ्रेममा देखिसक्नु भएको छ। यहाँ पनि तपाईँहरू चाहिँ बाघ धपाउनु आउनुभयो, तपाईँ लगायत हामीसँग हुनुहुन्छ प्रहरी पनि हुनुहुन्छ। हजुर खिच्न त के हुन्छ? बाघले करिब अब यो हाम्रो कला देवी धामीको चारवटा सन्तानलाई त एउटा चाहिँ घर परिवार विहीन एउटा टुरो बनाइदियो, जुन आमा विहीन बनाइदियो। तपाईँहरू आउनुभएको छ नि यहाँ, खासमा के गर्न आउनुभयो? तपाईँहरू हातमा लडी ल्याएर भेट्टा बाघै लगाउन तपाईँ हिजो जानुभयो नि घटनास्थलमा? बाघ
कथा बाघ शुभ नाम के शुभ नाम शुभ नाम मेरो मान्छेको जान गइसकेर उसको जान जान के नै छ र अब गाडीले गएपछि भेटेपछि काट्दैन बाघलाई जब कि मान्छेको जान जान्छ भने त्यो बाघको जान जान कुछ ठुलो कुरो हो घटना घट्यो नि तपाईँ जानुभयो कि नै त्यहाँ घटना सुन्नु कोद मेरो आँखाले देखेको तपाईँले आँखामा देख्नु भयो हजुर हजुर मेरो आँखाले देखेको कतिवटा बाघ थियो त्यो बाघ त अब एउटा थियो अब कतिवटा बाघ भन्दै एउटा थियो बाघ तपाईँले हिजो के गर्न सक्नु भएन हिजो आएर छ सातवटा बाघ छ आएछन् भन्छन् त्यो जङ्गलमा आठवटा जति जङ्गलमा भन्छन् भन्न त नौवटा तपाईँ एकदम आक्रोशमा आउनुभएछ खास किन हो आक्रोशमा आउनु कारण आकाशमा मतलब थाहा होला उहाँको नाम के अरे कला धामी उहाँलाई आक्रमण गरिसकेपछि तपाईँ कहाँ हुनुहुन्थ्यो हिजो तपाईँ पनि के घाँस काट्नु जानुभएको थियो नाइन घाँस नै म त मान्छेको हुटिङ सुनेर गएँ म त घरमा दाउरा चिरिरहेको थिएँ दाउरा चिर्दा चिर्दा मान्छे भागेको म त तपाईँ के बन्छ लगेर जानुभयो बन्छ लगेर म त आशी केही न लट्ठी काटेँ त लट्ठी त्यो लट्ठी काटेर लट्ठी काटेको केही सामान पाएन म राजा केही सामान पाएन आफ्नो गाउँघरको छिमेकी हत्या हुन्छ भने त्यो म हेरेर सहेर बसौँ बाँदा जो पनि आउँछ जत्रेको खास घटना कहाँ घट्यो त्यो घटना घट्यो त कहाँ भने त्यो हाम्रो यो अन्त जङ्गलमा घट्यो घटना हो भने चाहिँ अब त्यो बाँदा उसलाई जे पनि भेटिन्छ भेटाएपछि अब नक्सल गर्ने हो अनि छ नि तपाईँको छ नि हिजो जुन घटना घटिसकेपछि त्यो घरमा जानुभएको नि त तपाईँ त्यो घरमा म गएन त्यहाँ अब जियोस् पनि लास लग्नेमा त्यो ट्र्याक्टरमा अब ट्र्याक्टरमा पलासो बिछाइदिएको हो त्यहाँ अब लास लगेर गएँ म सायद म पनि जान्थेँ होला मम्मीले मेरो मम्मीले भनिदिनु कि चल खाना जाऊ भन्दाखेरि म घर गएँ त म जान पाएन ट्र्याक्टरमा भाइहरूले भनिरहेको थियो मलाई हामीले चाहिँ प्रत्यक्ष लाइभ दिइरहँदा एकाएक हामी क्यामेरा बोकेर दौडिनुपर्ने अवस्था आयो हामी चाहिँ यो जहाँ बाघ गाउँमा पस्न लागिरहेको थियो यो गाउँभन्दा नजिकै जङ्गल जोडिएको छ जुन पुष्पाञ्जलि सामुदायिक वन जुन हिजो मात्रै 25 वर्षीय कलादेवी धामीको चाहिँ ज्यान गइसकेको छ योभन्दा अगाडि चाहिँ कैलाली गाउँपालिकामा एकजना चौधरीसँग चाहिँ उक्तै बाघले चाहिँ आक्रमण गरेको थियो यसरी चाहिँ निरन्तर रूपमा चाहिँ मानिसमाथि आक्रमण गर्दा पनि यो बाघलाई अहिलेसम्म नियन्त्रणमा लिन नसक्नु यो कसको दोष हो यो तपाईँलाई के लाग्छ तपाईँलाई के लाग्छ बाघको नियन्त्रण नगर्नुको कारण यो लागेर पनि घटना घटेछन् यस्ता घटना धेरै घटेछन् यो खासमा के लाग्छ भने प्राय बाघहरू चाहिँ मानिसहरूलाई चाहिँ आक्रमण गर्दैन भन्ने चाहिँ धेरैको चाहिँ चासोको विषय बनेको छ र यो बाघले जब आक्रमण गर्छ या आफ्नो बच्चा सेफ राख्नका लागि अथवा त्यो बाघले मानिसको स्वाद पाइसकेको हुन्छ जस्तो मलाई लाग्छ मान्छे स्वादभन्दा पनि यहाँ हिजो घटना घटिसकेको तपाईँ जुन घटना घटेको थियो नि तपाईँ जानुभएकै थिएन प्रत्यक्ष रूपमा देख्नुभएको थियो यो घटना घटेको चाहिँ हामीले प्रत्यक्ष रूपमा देखेनौँ घटना घटेको घरमा चाहिँ हामी गयौँ
हामीले चाहिँ लास अहिलेसम्म पनि देख्न पाएका छैनौँ। लास पोस्टमार्टमको लागि जिल्ला अस्पताल धनगढीमा चाहिँ लगिएको छ, उहाँबाट ल्याउँदै गराएको अवस्था पनि छ। उहाँको घरको परिवारको अवस्था कस्तो छ अहिले? घर परिवारको अवस्था निकै नाजुक छ। जुन मृतक महिला हुनुहुन्छ 25 वर्षको कला देवी धामी, जुन 25 वर्षकै एकदमै अल्पायुमै कहिले उमेरमा लाउलाउ खाउँ खाउँ भन्ने उमेरमा चाहिँ जसरी चाहिँ बाघको कारणले गर्दा ज्यान गुमाउनु परेको छ, उहाँको 3.5 वर्षका 2 नानीहरू छन् भने 1.5 वर्षका 2 साना बाबुहरू छन्। उहाँको अवस्था देख्दा मेरो आँखाबाट आँसु थामिएनन्। मैले धेरैलाई आग्रह पनि गरेको छु यो घर परिवार तपाईँले सहयोगको लागि अपिल गर्नुभयो। हजुर, सहयोगको लागि अपिल गरेको छु। यो तपाईँले धेरै राम्रो काम गर्नुभएको छ, योभन्दा अगाडि पनि धेरैलाई सहयोग गर्नुभएको छ, यस्तै राम्रो होस् होइन। जुन छ नि यो जुन बाघलाई नियन्त्रण गरेर छ नि, यो बाघलाई नियन्त्रण गरेर चिडियाखाना हुन्छ नि, चिडियाखाना अथवा नत्र राष्ट्रिय निकुञ्जमा पठाउनको लागि चाँडोभन्दा चाँडो केही पहल छ कि छैन यसको लागि? अब प्रहरी टोलीलाई मैले भर्खरै बुझेको थिएँ, जुन इन्चार्ज आउनु भएको छ, यहाँ प्रहरी इन्चार्ज आउनु भएको थियो, नाम त ठ्याक्कै मलाई थाहा भएन। मैले उहाँलाई चाहिँ कुरा गरिसकेभन्दा पछि उहाँले भन्नुभएको छ जिल्लाबाट चाहिँ हाम्रो माथि कुरा प्रहरीले गर्ने हो कि यो राष्ट्रिय निकुञ्ज कहाँबाट आउँछ नि? प्रहरीले सम्बन्धित निकाय भनेको जिल्ला वन हो, सब डिभिजन वन कार्यालय हो, र आरक्षे मा खटिएका सुरक्षाकर्मीहरूलाई चाहिँ खबर गराइसकेभन्दा पश्चात उहाँहरू आएर चाहिँ यो बाघलाई नियन्त्रणमा लिनुपर्ने हो। तर चाहिँ अहिले निरन्तर रूपमा कैलालीमा श्रृङ्खलाबद्ध ढङ्गले चाहिँ बाघले मानिसमाथि आक्रमण गरिरहेको छ। यी बाघहरूलाई चाहिँ नियन्त्रणमा नलिनु भनेको चाहिँ सरकारको कमजोरी हो, सम्बन्धित निकायको कमजोरी हो भन्ने मेरो चाहिँ ठम्माइ छ। तपाईँलाई के लाग्छ, गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 यहाँ बस्नुहुन्छ नि, यहाँका जुन जनताहरू छन् नि त्रसित छन्, के साँच्चै त्रसित छन् सबै यहाँका घर परिवारदेखि लिएर सबै? दिउँसो 12 बजे बाघ गाउँमा पस्न खोज्छ, दिउँसो 12 बजे मानिसकै बिचमा आएर गाई बस्तुलाई आक्रमण गर्न सक्छ भने हामी चाहिँ रिपोर्टिङको क्रममा चाहिँ रिपोर्ट बनाउँदै गर्दा एकाएक गाउँमा बाघ पस्यो भन्ने हल्ला पाइसकेभन्दा पश्चात चाहिँ बाघ आयो भने तपाईँ भाग्नुभयो? होइन, हामी यो बाघ भएको स्थानतर्फ चाहिँ भगाउनका लागि आएको। तपाईँ लगायत हाम्रो हामी लगायत सम्पूर्ण मिडिया टिम, यति धेरैजना चाहिँ हाम्रो स्थानीय बासिन्दाहरू हुनुहुन्छ, प्रहरी भर्खर पुगेको छ घटनास्थलमा। अबको पहल के हुन्छ तपाईँको? अबको पहल यो चाँडोभन्दा चाँडो यो बाघलाई चाहिँ नियन्त्रणमा लगेर यो बाघलाई चाहिँ यहाँबाट चाहिँ कुनै टाढा चिडियाखाना अथवा चाहिँ राष्ट्रिय निकुञ्जमा चाहिँ पठाउनुपर्छ जस्तो मलाई लाग्छ। अन्तिममा के भन्नुपर्ने छ तपाईँले? अन्तिममा भन्नुपर्ने मेरो कुरा खास कुरा के छ भने, श्रृङ्खलाबद्ध रूपमा कैलालीमा चाहिँ बाघ आक्रमणबाट चाहिँ धेरैजनाले ज्यान गुमाइसकेको अवस्था छ। यसरी चाहिँ दिन प्रतिदिन आम सर्वसाधारणले एउटा जङ्गली जनावरको शिकार हुनुपर्दा जुन उनीहरूको परिवारमा हुने गरेको जुन पीडा छ, उनीहरूको जुन परिवारमा चाहिँ बिचल्लीमा पर्ने उनका छोराछोरी छन्, उनका बालबच्चाहरू छन्, उनीहरूको चाहिँ ग्यारेन्टी चाहिँ सरकारले गर्नुपर्छ जस्तो लाग्छ मलाई। ग्यारेन्टी कस्तो खाले ग्यारेन्टी? जुन बाघको आक्रमणबाट निधन भइसक्यो भन्दा पछि जुनका उनका जो ससाना इक्जाम्पल म यो हाम्रो कलादेवी धामीकै उदाहरण दिन चाहन्छु। मलाई त यो छ नि, जुन छ नि पुष्पाञ्जली सामुदायिक वन समिति लगायत वन डिभिजन कार्यालय लगभग 12 लाख दिने भनेको सुनेको थिएँ भर्खरै, मैले कुरा गरेँ अझ सदस्य कुरा गरेँ। दिएर भएन, यो मुखले त नेपालका मानिसहरूले कति दिन्छ कति दिन्छ, व्यवहारमा लागू पनि हुनु पर्यो नि। नेपालमा नीति बनाइन्छ तर नीति कार्यान्वयन कहिले हुँदैन? नेपालमा कानुन छैन र? कानुन छ नि, किन छैन? अनि कार्यान्वयन पो हुँदैन त, कानुन कहिले छैन भन्यो? हावातालमा बोलाउनु उनीहरूले। तपाईँलाई के लाग्छ? अब मलाई के लाग्नु, बाघले मान्छे खायो, दुःख लाग्यो। हामीसँग हुनुहुन्थ्यो वरिष्ठ पत्रकार दीपक रावल, उहाँलाई धेरै धेरै धन्यवाद। अन्तिममा म भन्न चाहन्छु जुन श्रृङ्खलाबद्ध रूपमा कैलालीमा चाहिँ अहिले बाघ आक्रमणबाट चाहिँ जतिजना पनि मानिसहरूले ज्यान गुमाउनु भएको छ, यी पीडित परिवारलाई सरकारले उचित राहतको व्यवस्था गरिदिनुपर्छ एक नम्बरमा। उनीहरूको बालबालिका बालबच्चाहरूलाई चाहिँ निःशुल्क पठन पाठनको व्यवस्था चाहिँ स्थानीय सरकारदेखि केन्द्र सरकारले गरिदिनुपर्छ दोस्रो नम्बरमा, र तेस्रो नम्बरमा यो बाघ जति सक्दो चाँडो जिल्ला वन राष्ट्रिय निकुञ्जका कर्मचारी लगायतका विभिन्न सरकार निकायले यो बाघलाई चाँडोभन्दा चाँडो चाहिँ नियन्त्रणमा लगेर चाहिँ सम्बन्धित ठाउँमा चाहिँ पठाउनु हामी अनुरोध गर्न चाहन्छौँ। अहिले हिजो करिब 1 बजेतिर उक्त महिलामाथि आक्रमण भयो, र अहिले करिब आज चाहिँ 24 घन्टा बित्दै गर्दा पुनः
उक्त बाघले यो शिविरमा चाहिँ एउटा गोरुमाथि आक्रमण गरेको छ, गोरु घायल भएको छ र मानव बस्तीमा पस्न थालिसकेभन्दा पश्चात जब मानिसहरूले त्यो बाघलाई देखे त्यसभन्दा चाहिँ मानिसको डर नमानेर त्यो बाघ अर्को गाउँमा पस्न खोजेको चाहिँ थियो, जुन अहिले चाहिँ स्थानीय तपाईँलाई थाहा छ कि थाहा छैन हिजो सूचना जारी गरिएको थियो अरे यो जङ्गलमा नजानु भनेर, त्यो सूचना जारी गर्दा गर्दा पनि जङ्गलमा गयो भनेर सुनेको छु म। सूचना जारी अब यो गाउँठाउँमा कसले हेर्छ? सूचना जारी अब कि फेसबुक चाहियो, फेसबुक अब प्रायः गाउँमा नेटवर्कले काम गर्दैन, कि फोन हुनु पर्यो, कि सम्बन्धित निकाय ओडाका कार्यालयमा ओडामा रहने सम्बन्धित चौकीदारले चाहिँ कमसेकम स्थानीयलाई खबर गरिदिनु पर्यो यहाँ यस्तो खतरा छ। तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धन्यवाद।